अन्तर्राष्ट्रिय सञ्जालमा आबद्ध रोच्रा क्लब अफ लम्जुङले पूर्वी लम्जुङको दोर्दी स्थित एक विद्यालयका विद्यार्थीहरूलाई विद्यालय पोसाक वितरण गरेको छ दोर्दी गाउँपालिका आठ दुबारमा रहेको हिमालय प्राथमिक विद्यालयका पचासजना विद्यार्थीहरूलाई विद्यालय पोसाक ट्र्याक सुट वितरण गरेको हो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सिचेन्ज फाउन्डेसनको सहयोगमा क्लबले विद्यालयका बालबालिकाहरूलाई विद्यालय पोसाक वितरण गरेको क्लबका अध्यक्ष मिलन गुरुङले बताए शनिवार क्लबका अध्यक्ष गुरुङको अध्यक्षता एवं स्थानीय अध्यक्ष तुलबहादुर खलेको प्रमुख आतिथ्यतामा औपचारिक कार्यक्रम गरी विद्यार्थीहरूलाई पोसाक वितरण गरेको हो अध्यक्ष घले ग्रामीण भेगमा रहेको सो विद्यालयमा हालसम्म सामाजिक सेवाका हिसाबले कुनै पनि संस्था नआएको रोट्या क्लबप्रति आभार व्यक्त गरे विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पञ्चबहादुर विकले भौगोलिक विकटतासँगै आधुनिक र प्रविधि मैत्री शिक्षा कार्यान्वयनमा चुनौती रहेको सुनाउँदै आगामी दिनहरूमा पनि विद्यालयको शैक्षिक गुणस्तरका कार्यक्रम ल्याउन क्लबलाई आग्रह गरे विद्यालयका प्रधान मनबहादुर लामाले क्लबले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको आवश्यकतालाई सम्बोधन गरेकोमा विद्यालयको तर्फबाट धन्यवाद प्रकट गरेका थिए विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये अधिकांश गरिब तथा विपन्न परिवारबाट रहेकाले रोटर्याकले विद्यार्थी पोसाक दिएसँगै विद्यार्थीका अभिभावकलाई समेत राहत मिलेको छ कार्यक्रममा क्लबका प्रचार प्रसार संयोजक सुशीला पौडेलले क्लबको परिचय सहित क्लबले गर्दै आएको गतिविधि र कार्यक्रमको औचित्यबारे जानकारी गराएकी थिइन् क्लबले व्यक्तित्व विकास सामाजिक सेवासँगै विभिन्न आन्तरिक कार्यक्रम तथा अन्तर्राष्ट्रिय गतिविधि सञ्चालन गर्दै आएको छ